एभ्रिवान सबैजनालाई फेरि पनि आजको ब्लगमा स्वागत छ। र आज चाहिँ हामी बिहानी पक्का फेरि पनि घाँसहरूलाई काटेर चाहिँ बाख्राहरूको लागि अन्त चाहिँ तपाईहरुलाई देखाउने छु। देख्नुहोस् यहाँ बाख्राहरू धेरै छ। हेलो एभ्रिवान सबैजनालाई गुड मर्निङ र फेरि पनि हाम्रो च्यानलमा तपाईहरुलाई स्वागत छ। र आज फेरि पनि हाम्रो भिडियोलाई सुरु गर्दैछु। अनि आज चाहिँ के छ भने हामी भर्खर घाँसबाट आएर चाहिँ अन्त बाख्रालाई घाँसहरू लगाएर चाहिँ अनि अहिले चाहिँ म यहाँनिर खुर्सानी बारीमा छु। अनि खुर्सानीमा चाहिँ एकदमै बेसी के भन्छ यो कमिला परेको छ, कमिला लागेको छ। अब यसमा चाहिँ दबाईहरू लाउनु पर्ने छ। हेर्नुहोस् है तपाईहरुलाई यसमा चाहिँ मेन सबसे राम्रो दबाई चाहिँ कुन चाहिँ लाउनु पर्ने यो खुर्सानीमा जब पनि यस्तो खाले तपाईहरुलाई जब पनि यस्तो खाले किरा कमिला लाग्छ नि तब चाहिँ कस्तो खाले चाहिँ दबाई लाउनु पर्ने हो तपाईहरुले यसो थाहा छ भने कमेन्टमा लेखिदिनुहोस्, सजेस्ट गर्नुहोस्। हेर्नुस् यसरी अन्डा पारेर चाहिँ यसरी बच्चा पुरा काटेको छ। अनि खुर्सानीहरू चाहिँ मेरो चाहिँ खुर्सानी चाहिँ मजाले आएको छ। यसपालि चाहिँ राम्रो भएको छ खुर्सानी। हेरौँ कहाँसम्म साथ दिन्छ यो खुर्सानीले। एक गराइ रोपेको छु। यो चाहिँ एक फोक्टा सानो यहाँ रोपिराखेको छु अनि तल पनि रोपेको छु। अनि यो चाहिँ हामीलाई अस्ति नै जब पनि ट्रेनिङ दिनुभएको थियो, ट्रेनिङ दिँदाखेरि हामीलाई यसको बिउ दिनुभएको थियो। चारवटा थियो, चारवटै मैले रोपेको थियो, चारवटै उम्रेको छ। अनि यहाँ चाहिँ फल्नु पनि सुरु भइसकेको छ। अब अर्ग्यानिक सब्जीहरू अब चाहिँ आफ्नै बारीबाट टिप्दै खानुपर्छ। अब सुरु भयो फेरि। हो यहाँनिर करेलाहरू फल्नु थाल्यो। अनि यसलाई चाहिँ म यहाँ माथि राखिदिन्छु। यसरी कमिला लाग्छ होला फेरि। यो चाहिँ यस्तो भएछ। यतातिर मजाले फल्दैछ। यो खुर्सानी चाहिँ यसरी रोपेको छु। अनि मैले टमाटर पनि एक दुईवटा रोपिराखेको छु। अनि यहाँनिर चाहिँ मैले सिबी लगाएको। अब यसमा फुल खेल्नु थाल्दै रहेछ। यहाँ चाहिँ सिबी लगाएको छु मैले। यहाँ सबै सिबी अनि यहाँनिर चाहिँ टमाटर पनि थियो। त्यही माथि नै सिबी रोपिदिएको थियो। अनि यो टमाटर चाहिँ अब फल्छ कि फल्दैन हेरौँ। यसको पनि फुल खेल्दैछ। अब यो हेर्नुपर्छ फल्छ कि फल्दैन। यहाँनिर त सुरु हुँदैछ फल्नु। यहाँनिर सुरु हुँदैन भन्छ। यहाँनिर हो सुरु हुँदैछ। मेहनतको फल, मेरो परिश्रमको फलले सानो चिचिला फल्दैछ। ए फल्नु त फल्ने रहेछ। मैले अस्ति चाहिँ फल्दैन होला भनेर खेलेर फ्याँकिदिउँ सोचिरहेको थियो। अब चाहिँ म त्यतिर पनि छ सिबी नै। यहाँ चाहिँ मैले यो ग्रिनवाला बैगुन रोपेको थियो। अनि यो चाहिँ यस्तो फलिरहेछ। यो पनि सबै अर्ग्यानिकै। यो चाहिँ मैले यसमा के पनि लाएको छैन। सबै के भन्छ अर्ग्यानिक। के पनि अरू के भन्छ केमिकल्सहरू चाहिँ के पनि लाइन रोप्दाखेरि। नर्मल्ली हामी गाउँघरमा के चलाउँछ मलहरू त्यही मात्रै हो। बाख्राको मल र यसमा चाहिँ गाईको मल लगाएको छु। अनि यसो फलिरहेछ। यहाँतिर पनि फलिरहेछ तर यसमा किरा अलिक लाग्दैछ। यहाँतिर पनि यसरी फलिरहेछ। अनि यो चाहिँ मैले फर्स्ट फलेको थियो। अनि यसलाई चाहिँ म बिउ राख्नु लागेको छु। यो चाहिँ बिउ राख्नुको लागि चाहिँ यसरी गरेको। अनि यहाँ यो चाहिँ यस्तो भुइँमा थियो होइन। अनि यसलाई चाहिँ मैले आइडिया ल्याएर यो ढुङ्गामाथि यसो गरेर राखेको। किन भन्दाखेरि मुनि भुइँमा राख्यो भने कुहिने डर हुन्छ, किरा लाग्ने डर हुन्छ। त्यो भएर चाहिँ यसो गरेको छु। अनि यहाँ पनि फल्नुको लागि मैले यो मटर पनि रोपेको थिएँ। मटर चाहिँ त्यति खासै राम्रो त भएन तर पनि एक दुईवटा त यसरी गरेर फलिरहेछ। सब्जी खानु चाहिँ हुन्छ घरमै। फलिरहेछ फल्नु चाहिँ हो स्पेसल। यो चाहिँ पर्पल कलरको ब्रिन्जल हो रोपेको। अघिको चाहिँ मैले ग्रिन कलरको ब्रिन्जल रोपेको थियो। मैले दुई खाले रोपेको छु, एउटा पर्पल र एउटा चाहिँ ग्रिन। अन्त यो चाहिँ पर्पल खाले रोपेको। यो चाहिँ जस्तै गोडेर सानक पारिरहेको छु। यसमा चाहिँ अस्ति मैले गाईको गौत लगाइदिएको थियो। त्यो भएर यति लामो यो मजाले आएको छ हो। किराहरू पनि लागेको छैन अहिले त। हेरौँ अब के हुन्छ।
चाहिँ यता सिबी नै लगाएको छु मैले चाहिँ सबै मिक्स रोपिराखेको छु है। यहाँ पनि यता सिबी, यहाँनिर भयो बैगुन, उता भयो टमाटर, खोर्सानी सबै एकैचोटि त्यसरी रोपिराखेको छु। अनि अब यहाँ तल चाहिँ छ मेरो खोर्सानी बारी चाहिँ हो। मेरो खोर्सानी बारी, खोर्सानी चाहिँ रोपेको 1 महिना पनि भएको छैन यिनीहरू चाहिँ। अब चाहिँ यसमा चाहिँ ठिक्कै गाईको गाउत लाउने ठिक्कै समय भएको छ। यहाँदेखि लिएर गएर मैले परसम्म रोपेको छु। त्यही भन्नुहोस्। अब यसलाई यहाँनिर यो बारी परदेखि यहाँ यतासम्म रोपेको छु यो डल्लै। अब यहाँतिर चाहिँ गोड्ने समय हुँदैछ, सागहरू पनि छ, पानी आइरहेको छ। यसपालि चाहिँ मेरो खुर्सानीले चाहिँ 7 दिन लाग्छ जस्तो छ। यहाँ चाहिँ कोही चाहिँ डल्ले खोर्सानी छ, अनि यहाँ चाहिँ एक बोट चाहिँ यो अर्कै खाले परेको छ। एउटा चाहिँ डल्ले खोर्सानी हो। अब यिनीहरूलाई सफा गर्ने बेला हुँदैछ। यहाँ तल पनि बैगुनहरू रोपेको छु। अनि यहाँ चाहिँ छ स्पेसल सब्जी। यहाँ पनि सब्जीहरू चाहिँ भइसक्यो। अर्ग्यानिक आज चाहिँ म सादा श्रेष्ठ तपाईँहरूलाई मेरो सब्जी बारीमा घुमाउने छु। यस्तै छ सब्जी बारी चाहिँ। मेरो टमाटर चाहिँ यहाँ भित्रतिर चाहिँ यहाँ चाहिँ फलिसकिन्छ है, फलि पनि सक्छ। हमारा गोठ घाँस खा रहा है। चाहिँ बोइज होस्टेल हो, यहाँदेखि उता चाहिँ बोइज होस्टेल हो। यता चाहिँ मिक्स के भन्नु अब, कतिमा गर्ल्स मात्रै छ, यहाँनिर चाहिँ बोइज र गर्ल्स होस्टेल बोथ। यसको इन्चार्ज चाहिँ हुनुहुन्छ उहाँ हुनुहुन्छ इन्चार्ज चाहिँ। यहाँ पनि छ टोटल हाम्रो गोटरी फार्म। टोटल हाम्रो बाख्रा 30 वटा जति थियो। अन्त 30 वटामा चाहिँ 3टा चाहिँ मर्यो, 3टा मर्यो, ए होइन 4टा मरेछ। 4टा मर्दाखेरि त्यहाँदेखि एउटा चाहिँ तल हामीले दिदीहरूलाई उता हाम्रो दिदीहरूलाई दिएको छौँ। अनि यहाँनिर चाहिँ टोटल सबै गरेर टोटल चाहिँ अहिले चाहिँ 25 वटा छ। यहाँनिर चाहिँ अब यो फेरि मदर हुन आँटेको छ। यो यहाँभित्रको गाइस फेरि पनि हामी यसरी घरमा आएर खानासाना दाना पानी गरेर फेरि पनि अब चाहिँ हामी एकदमै पानी परिराखेको छ। एकदमै आज काम गर्नु पनि दिएको छैन। हेर्नुहोस् पानी यस्तो परिरहेको छ। हेर्नुहोस् है, अब पानी यतिको चाहिँ परिराखेको छ आज है, पुरा हो यस्तो परिराखेको छ। अब हामी चाहिँ तल सिटिङ रुमलाई चाहिँ यसरी अब मिलाएर अलिकति बनाउने भन्ने गरिराखेका छौँ र तपाईँलाई गएर देखाउँछौँ कस्तो प्रकारले बनाउँछौँ भन्ने कुराहरू। हेर्नुहोस् है, अब हामी रुम एकदमै कसले भनेको जस्तो एकदमै बिग्रिराखेको थियो है। एकदमै यसलाई चाहिँ अब ल्याङफ्याङै भइराखेको छ। अब यो जुन चाहिँ छ यो यसलाई चाहिँ हामी यसरी सारेर यतापट्टि राख्ने हो, यसरी राख्ने। बेडलाई चाहिँ यसरी होला, यसरी कस्तो प्रकारले हुन्छ हामी बनाउँछौँ है। यो चाहिँ हाम्रो घर चाहिँ निकै पुरानो हो, पहिलाको सिटिङ रुम भनेर हामी यसमा चाहिँ हामी सेवा सङ्गतिहरूदेखि लिएर हरेक कुरा गर्छौँ है। यो चाहिँ मेरो फोटो नानीहरूको लागि
स्ट्याम्प पेपर बनाएको थिएँ मैले पोल्यो कि यहाँ एउटा किनेर बनाएको थिएँ यो चाहिँ अब मेरो आयुषहरू त ठिक छ आयुषको लागि फोरमा आयुष now we will fill up this all this we will write the names of the colors and what is missing the alphabet सामानहरू यस्तो छ यहाँ चाहिँ सबै मेरो साडी अनि यहाँ चाहिँ सबै यो कुर्ताहरू छ कुर्ता त्यहाँदेखि यहाँनिर प्यान्टहरूदेखि लिएर सबै छ यहाँनिर उसले सबै निकाल्नु भन्दैछ यहाँनिर मलाई अब म सबै यो खाली पार्छु अनि तपाईँहरूलाई फेरि पनि तपाईँहरूसँग भेट्नेछौँ हामीले यहाँदेखि लिएर उठाएर मस्किलले यहाँले पुऱ्याएको छ अब यो के अरे यो बेडलाई अलिक यताउता सारेर चाहिँ यसलाई अलिक उता गरेर चाहिँ भित्तामा राख्ने आमाम धुलो यहाँ पछि त कम्ता होइन रहेछ सफा गर्नु गर्दैछौँ हेर्दै गर्नु होला एन्डसम्म तपाईँलाई देखाउने छ र फाइनली गाइस हामीले एकदमै चटाकचिटिक बनाइसकेका छौँ तपाईँहरूलाई देखाउनेछु हेर्नु होला र हामी अहिले चाहिँ माथि एकदमै यहाँ भेनारकोमा नानी रिसिभ गर्दै गाडी पर्खिँदै हामी यहाँ आइपुगेका छौँ हेर्नुहोस् अन्त यहाँ चाहिँ एकदम देख्दैछ यहाँ चाहिँ हामी रोडमा छौँ अहिले होइन यहाँ दोकान पनि छ भेनारको हुनुहुन्छ है अहिले घर चाहिँ माथि एकदमै निर्माण बढिया बङ्गला बनाएर आए और अभी तो यहाँ शिफ्ट है इसीलिए नानी को यतैबाट स्कुल जान्छ त्यही कारणले गर्दाखेरि अघि 3 बजे 3:30 मा चाहिँ यहाँ आइपुग्छ तर अलिक ढिलो भएको कारणले गर्दा चाहिँ हामी ढिलो आयो अनि यहाँ रिसिभ गरिदिइराख्नु भएको थियो अन्त यस्तै छ हेर्नुहोस् है र हामी अब दोकान तर्फमा हेर्नुहोस् हाम्रो भेना देव भेनालाई एकदमै आजको यहाँ के बोलिदिनुहोस् भनेर यहाँ चाहिँ यस्तो प्रशस्त मात्राको हर किसिमको सामानहरू यहाँ पाउँछ है हाम्रो यो भिलेजहरूमा पनि हरेक किसिमको के पाउँदैन होला यहाँ सब कुरा पाइन्छ र त्यो आज हामीले जति पनि तपाईँहरूलाई देखाएका छौँ छोटो छोटो गरेर क्लिप्सहरू गरेर भिडियोमा तपाईँहरूले एकदमै हेरिदिनु होला लाइक कमेन्ट सेयर सब्सक्राइबहरू पनि तपाईँले नयाँ हुनुहुन्छ गरिदिनु होला र आजको है ब्लगलाई यतिमै अन्त गर्दैछु है ब्याट्री अलिकति नभएको कारणले गर्दा र सबैलाई एकदमै बाई बाई गुड नाइट